सच्चिदानन्दरूपाय विश्व उत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण भागवत अनुरागी धर्म अनुरागी महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछौँ। चतुर्मासावधिमा श्रीमद् भागवत महापुराणको कथालाई लिएर उपस्थित हुँदै गर्ने क्रममा हामीहरू फेरि आज पनि 44औं भागमा उपस्थित भइसकेका छौँ, जसअनुसार श्रीमद् भागवत महापुराणको तृतीय स्कन्द अन्तर्गतमा 15औं अध्यायमा हामीहरू आइपुगेका छौँ। 14औं अध्यायमा भगवान प्रभु परमात्माको गुणानुवाद र लीलाको व्याख्यान गर्दै जाने क्रममा भागवत रूपी कथा जुन अमृतमय कथालाई प्रकाश पार्दै जाने क्रममा मैत्रेय मुनिले विदुर महाराजलाई वराह अवतार भगवान प्रभु परमात्माद्वारा हिरण्याक्षको वध कसरी भयो, हिरण्याक्षको जन्म कसरी भयो भन्ने विषयमा दिति र काश्यपको जुन वाद विवाद जुन संवाद थियो त्यो विषयमा चर्चा गर्नुभयो। अहिले 15औं अध्यायमा भगवान प्रभु परमात्माको विषयलाई नै बताउँदै जाने क्रममा मैत्रेयजीले भन्नुहुन्छ, देवताहरूलाई कष्ट होला भन्ने शङ्काले दितिले अर्काको तेजलाई नाश गर्ने कश्यपको त्यस तेज वीर्यलाई 100 वर्षसम्म आफ्नो उदरमा नै धारण गरिराखिन्। मैले जन्माएको बच्चाले पृथ्वीमा राम्रो काम गर्दैन, सोझा साझा निमुखा त्यस्तालाई दुःख दिनेछ, देवताहरूलाई दुःख दिनेछ, यस्ता प्रकारका मनमा विचार गरिसके पछाडि अब के गर्ने कसो गर्ने भनेर 100 वर्षसम्म चाहिँ आफ्नो गर्भलाई कहिल्यै पनि उनले 100 वर्षसम्म धारण गरेर बसिन्। पेटमै गर्भमा रहेको त्यस तेजले गर्दा लोकमा सूर्यको प्रकाशै क्षीण हुन लागे पछाडि तेजहीन भएका इन्द्र आदि लोकपालहरूले ब्रह्माका नजिकमा गई दिशाहरूमा फैलिएको अन्धकारले गर्दा भएको अवस्थाको विषयमा वर्णन गर्न लागे। देवताहरूले भन्दछन्, जसको ज्ञान कुनै कालमा पनि नष्ट हुँदैन त्यस्ता तपाईँलाई थाहा नभएको कुनै कुरा नै छैन, अतः यो अन्धकारको कुरा पनि तपाईँलाई थाहै होला। हामी यसले गर्दा अत्यन्त डराइरहेका छौँ। देवादिदेव तपाईँ जगतका रचयिता समस्त लोकपालहरूमा शिरोमणि हुनुहुन्छ। साना ठुला सबै जीवको भाव तपाईँलाई थाहा छ, अर्थात् कुन अभिप्रायले दितिको गर्भ बढिरहेको हो सो तपाईँ जान्नुहुन्छ। विज्ञान नै तपाईँको बल हो। आफ्नै मायाले ब्रह्माको यो शरीर र रजोगुण ग्रहण गर्नुभएको छ। जहाँबाट तपाईँ जन्मनु भएको हो छ त्यो अव्यक्त छ, अर्थात् कुनै प्रमाणले जान्न सकिन्न। यस्ता तपाईँलाई हामी नमस्कार गर्दछौँ, जो तपाईँमा सम्पूर्ण जीवलाई उत्पन्न गर्ने तपाईँको अनन्य भावले ध्यान गर्दछन्। श्वास इन्द्रिय मनलाई जित्न सकेकाले परिपक्व भएका ती योगीहरूको कुनै प्रकारले पनि ह्रास हुँदैन, किनकि यिनीहरूले तपाईँको कृपा कटाक्षले कृत्य भएका छन्। यस्तै डोरीले बाँधिएका पशु झैँ हजुरको वेदवाणीले बाँधिएका सम्पूर्ण प्राणी नियमपूर्वक कर्म अनुष्ठानमा गरेर हजुरलाई समर्पण गर्दछन्। त्यस्ता सबैका नियन्ता तथा मुख्य प्राण स्वरूप हजुरलाई हामी नमस्कार गर्दछौँ। हे भुमन, यस अन्धकारले गर्दा दिन रातको ज्ञान नभएकोले लोकमा यज्ञ आदि सारा कर्महरू लुप्त हुन लागेको छ। हामीमाथि महान आपद परेको बेला आफ्नो अपार दया दृष्टिले हेरेर हामी शरणागतहरूको कल्याण गर्नुहोस्। यदेव जसरी काठमा परेको आगो बढ्दछ यसै गरी काश्यपजीको वीर्यले स्थापित भएको यी दितिको गर्भ सबै दिशालाई अन्धकारमय गराउँदै कर्मसँग बढिरहेको छ। मैत्रेयजी भन्नुहुन्छ विदुर महाराजलाई, हे महाबाहु, देवताहरूका यस्ता खालका प्रार्थना सुनिसके पछाडि यो प्रार्थनाबाट वेदवेत्ता भगवान ब्रह्माजी दितिको कुचेष्टातिर ध्यान गएकोले हाँस्नुभयो र उनीहरूलाई
आफ्नो मधुर वाणीद्वारा प्रसन्न गराउँदै यस प्रकारसँग भन्न लाग्नुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ, हे देवता हो, तिमीहरूभन्दा अघि जन्मेका मेरा मानस पुत्र सनकादिहरू संसारिक विषय भोगलाई त्यागेर समस्त लोकमा आकाश मार्गले घुम्ने गर्दथे। एकचोटि यिनीहरू शुद्ध स्वरूप हरिको, जसलाई सबै लोकले नमस्कार गर्दछन्, त्यो वैकुण्ठ नाम गरेको धाममा पुगेछन्। अनि यही प्रकारले जाँदाखेरिमा जसले पहिले कामनाहीन धर्मद्वारा हरिको आराधना गरेका हुन्छन्, ती सबै त्यस वैकुण्ठ धाममा भगवानको जस्तो रूप धारण गरेर बस्न पाउँछन्। त्यहाँ वेदान्त अथवा वेद विद्याद्वारा जानिने योग्य धर्ममूर्ति भगवान पुराण पुरुष आफ्ना भक्तहरूलाई कृपा गर्न भनी शुद्ध सत्वमय शरीर धारण गरी सदा सर्वदा विराजमान रहनुहुन्छ। त्यहाँ नैय श्रेयसः नाम गरेको वन छ। यो साक्षात कैवल्य अर्थात् मोक्षवनको रूपले पनि रहेको जस्तो देखिन्छ। यसमा सबै मनोकामनालाई पूर्ण गर्ने 6वटै ऋतुको फलफुलले सुशोभित रहने वृक्षहरू छन्। यहाँ विमानचारी गन्धर्वगण आफ्ना प्यारीहरूका साथमा आफ्ना प्रभुको लोकको पापराशिलाई नष्ट पार्ने पवित्र लीलाको गान गर्दछन्। त्यस समयमा हरिगुण गानमा यिनीहरू कसरी तन्मय भएका हुन्छन् भने तलाउमा फुलेको तथा मकरन्दपूर्ण माधवी लताको समधुर गन्धले युक्त भएको वायुले चित्तलाई चञ्चल गराए तापनि हरि गुणगान गर्न छाड्दैनन् र त्यो सुगन्ध ल्याउने वायुपट्टि ध्यानै दिँदैनन्। जुन बेला ब्रह्मराज उच्च स्वरले भुँ गर्दै हरिकथाको गान गर्न लागेको जस्तो गर्दछ, त्यस बेला अल्ली बेरलाई परेवा, कोइली, सारस, चक्रवाक, चातक, हाँस, सुगा, तित्रा र मयूरहरूको कोलाहल बन्द हुन जान्छ। तुलसीले आफ्नो श्री विग्रहलाई सिँगार्ने श्रीहरिले तुलसीको गन्धलाई नै धेरै आधार गर्ने गरेको देखेर त्यहाँका मन्दार, अरण, पुन्नाग, नाग, बकुल, अम्बुज, दिनमा फुल्ने कमल र पारिजात फुल आफू सुगन्धयुक्त भए तापनि तुलसीको तपलाई नै बढी ठान्दछन्। यसबाट यहाँका वृक्षहरू समेत गुणग्राही रहेछन् भन्ने थाहा हुन्छ। त्यो वैकुण्ठ लोक वैदुर्य, मरतकमणि, पन्ना एवं सुनले बनेका विमान कुनै कर्मफलले होइन, केवल एक मात्र श्री हरिको चरण कमलको वन्दना गर्न पाइने हुन्। जुन भगवानको चरण कमलको वन्दना मात्रै गरे मात्रै नै पाइने हुन्। यी विमानमा चढेका कृष्ण प्राण भगवत भक्तहरूको चित्तमा ठुला ठुला नितम्ब तथा मन्द मुस्कानले शोभित भएका मुख भएको सुन्दरीहरू समेत आफ्ना हाँसी ठट्टाले काम विकार उत्पन्न गर्न सक्दैनन्। मनोहर मूर्ति धारण गरेकी लक्ष्मी, जसको कृपा दृष्टि प्राप्त गर्न देवताहरू समेत अनेक यत्न गर्दछन्, चञ्चलता रूप दोषलाई त्यागेर श्रीहरिको भवनमा रहन्छन्। चरणकमलको नुपुरको झङ्कार गर्दै जब यिनी आफ्नो लीला कमल घुमाउँछिन्, त्यस बेला सुनै सुन जडिएको भवनको स्फटिकमय भित्तामा यिनको छाया पर्नाले यिनी झङ्कार गर्न लागेकी हुन् कि भन्ने भान पर्दछ। आफ्नो दासीहरूलाई साथमा लिए जब यिनी क्रीडावनमा तुलसी दलद्वारा भगवानको पूजा गर्न लाग्दछिन्, त्यस बेला निर्मल जलले भरिएको मुगै मुगा जडिएका घाटमा भएको सरोवरमा आफ्नो मुखार बिन्दलाई देख्दा यसलाई भगवानले चुम्बन गरेको हो भन्ने विचारले आफूलाई सौभाग्यशालिनी सम्झेर आनन्दित हुन्छन्। पापनाश गर्ने भगवानका लीलाहरू रहस्यको कथालाई छाडेर बुद्धिलाई नष्ट गर्ने अर्थ काम सम्बन्धी अरू निन्दित कथा जो सुन्दछन्, तिनीहरू वैकुण्ठ लोकमा जान सक्दैनन्। अहो, यी भाग्यहीनले सुनेका यी सारहीन कुराले यिनको पुण्यलाई नष्ट गरेर यिनीलाई आश्रयहीन घोर नरकमा लैजान्छन्। अहो, धर्मसहितको तत्त्व ज्ञानको प्राप्ति हुने मनुष्य योनि हामी ब्रह्मवादीहरू पनि प्राप्त होस् भन्ने चाहना गर्दछौँ।
यस्तो मनुष्य योनि पाएर पनि जो भगवानको आराधना गर्दैनन् वास्तवमा तिनीहरू भगवानको सर्वत्र फैलिएको मायाले मोहित भएका छन्। निरन्तर देवादि देव विष्णु भगवानको चिन्तनमा लागिराखेको हुनाले जोदेखि यमराज टाढा रहन्छन्, आसपासमा प्रभुको सुयशको चर्चा चल्दाखेरि प्रेम प्रबलताले गर्दामा जसको आँखाबाट आँसु बग्न थाल्दछ र शरीरमा रोमाञ्च भएर आउँछ र जसको यस्तो शील स्वभावको हामीहरू समेत इच्छा गर्दछौँ, तिनै परम भगवत भक्त महानुभावहरू हाम्रो लोकभन्दा माथिको वैकुण्ठ धाममा जान्छन्। विश्वगुरु विष्णु भगवानको निवास स्थान सबै लोकले वन्दना गर्न योग्य छ। श्रेष्ठ देवताहरूको विचित्र विमानले शोभित त्यो परम दिव्य र अद्भुत वैकुण्ठ धाममा आफ्नो योग बलले पुगेपछि ती सनकादि मुनीश्वरहरूलाई अत्यन्त आनन्द भयो। भगवानको दर्शनका लागि उत्कण्ठ लालसा भएकोले कुनै दिव्य दृष्टि ध्यान नलगाएका ती मुनिवरहरू जब वैकुण्ठ लोकको 6वटा ढोका पार गरी 7औं ढोकामा पुगे, त्यसबेला हातमा गदा लिएका बाजबुन्द, जब बाजुबन्द कुण्डल किरीटी आदि अनेक अमूल्य आभूषणले विभूषित दुईटा समान अवस्थामा देवश्रेष्ठ देखिए। उनको श्याम वर्णको 4 भुजाको बीचमा मत्त भ्रमरद्वारा गुन्जायमान र चरणासम्म लम्बावान, जुन चरणसम्म लम्बायामान वनवाला शोभित थियो, तथा तेस्रो आँखी भौँ फरफराइराखेका, नाकमा पोरा राता राता आँखाले गर्दा उनको मुखमा केही रिसको चिन्ह देखिन्थ्यो। उनीहरूले यस प्रकारसँग हेर्दा हेर्दै पनि मुनिहरूले उनीहरूसित केही सोधपुछ नगरी जसरी सुवर्ण र वर्जमय जो वज्रमय ढोका भएको 6वटा द्वार पहिले पार गरी आएका थिए, त्यसै गरी यस द्वारभित्र पनि पसे। तिनीसित सोधपुछ गर्ने कोही प्रयोजन पनि थिएन, कारण यिनीहरूको दृष्टि समान थियो र जताततै निशङ्कर भई बिना रोकटोक विचरण गर्दथे। यी 4 कुमार पूर्ण तत्त्वज्ञ थिए र उमेरमा सबभन्दा जेठा भए तापनि 5 वर्षका बालक जस्ता देखिन्थे, तथा नाङ्गै भुतुङ्गै रहन्थे। निशङ्क भएर यिनीहरूलाई भिन्न भित्र पस्न लागेको देख्दाखेरिमा भगवानका प्रकृतिको विरुद्ध स्वभाव भएका ती ढोकेहरूले यिनीहरूलाई नाङ्गो देख्दा अलि अनाज जस्तो जो अनजा जस्तो गरी लौरो अड्याएर यस्तो दुर्व्यवहारको योग्य नभए तापनि रोकिदिए। सबैका परम पूजनीय भए तापनि यी कुमारहरूले ती द्वारपालहरूद्वारा वैकुण्ठवासी देवताहरूको सामुन्ने आफू यसरी रोकिएको देख्दा आफ्ना प्रियतम प्रभुको दर्शनमा विघ्न परेकोले रिसले आँखा राता राता गराई उनीहरूलाई यस प्रकारसँग भन्न लागे। मुनिहरूले भन्दछन्, राम्रोसँग गरिएको भगवानको सेवाका प्रभावले यस लोकमा प्राप्त भई भगवत धर्मको पालना गर्दै निवास गर्नेहरू मध्येका तिमी दुवैको स्वभावमा यो विषमता कसरी हुन गएको हो? भगवान त परम शान्त स्वभावको हुनुहुन्छ, कसैसित पनि उहाँको विरोध छैन। शङ्का गर्नुपर्ने किसिमका त यस लोकमा कोही छैन। स्वयं कपटी हुनाले अरूलाई पनि आफू जस्तै कपटी सम्झेर शङ्का गर्दछौ। समस्त ब्रह्माण्ड नै भगवानको उदरमा रहेको छ। यस कारणले यहाँ बस्ने ज्ञानीहरू महाकाश र घटाकाशमा झैँ सर्वात्म उहाँमा र आफूमा कोही भेद देख्दैनन्। देवरूपधारी भए तापनि तिमीहरूले के देखेर प्रभुको विषयमा भेदभाव गर्दा हुने भएको कल्पना गर्यौ? वैकुण्ठनाथ भगवानका पार्षद भए तापनि तिमीहरूको बुद्धि अत्यन्त मन्द छ। यस भेदबुद्धिको दोषले गर्दा तिमीहरूले यस वैकुण्ठ लोकबाट भ्रष्ट भएर काम क्रोध प्राणीका यी 3 शत्रु निवास गर्ने पापमय योनिमा गएर जन्म ल्याऊ। सनकादिहरूको यो कठोर वचन सुन्दा अस्त्र समूहले पनि ब्राह्मणको श्राप निवारण नहुने देख्दा श्री हरिका ती दुवै पार्षद अत्यन्त भयभीत तथा कातर मुनिहरूको चरणमा समाति पृथ्वीमा लम्पसार परेर भन्न लागे, हामी अपराधीहरूलाई तपाईँले जो दण्ड दिनुभयो सो उचित छ। यसले भगवानको आज्ञा उल्लङ्घन गर्नाले समस्त पापलाई पखालिदिनेछ। तर हाम्रो दुर्दशाको विचारले तपाईँहरूलाई अलिकति पनि अनुताप भएको छ भने तपाईँका कृपाले अधमाधम योनिमा जाँदा पनि भगवत स्मृतिलाई नष्ट नगरिदिने
नष्ट गरिदिने मोह हामीलाई हुन नपाओस्। यता साधुजनका हृदय धन कमल नाभ भगवान आफ्ना द्वारपालहरूद्वारा साधु सनकादिहरूको अनादर भएको थाहा पाउना साथ परमहंस मुनि जुन चरण जो खोजी खोजी हिँड्दछन् तर सजिलोसँग पाउँदैनन् तिनै चरणद्वारा अर्थात् पैदलै हिँडेर लक्ष्मीको साथमा मुनिहरू भएको ठाउँमा पुग्नुभयो। आफ्नो समाधिद्वारा प्राप्त हुने फलस्वरूप श्रीहरिलाई सनकादिहरूले स्वयं त्यहाँ पाल्नुभएको देखे। भगवानका पार्षदहरू उहाँलाई सुहाउने किसिमका छत्र चमरा आदि लिएर साथ साथमा हिँडिरहेका थिए। भगवानको दुवैपट्टिको राजहंसको पखेटा जस्तै सेता दुईवटा चमर हम्किन लागेका थिए र तिनबाट निस्केका शीतल वायुले उहाँको सेतो छातामा लागेको मोतीका झल्ला र हल्लदार चन्द्रमाको किरणबाट अमृतको थोपा झर्न लागेको हो कि जस्तो प्रतीत हुन्थ्यो। भगवानको श्रीमुख देख्दा उहाँ सबैमाथि प्रसन्न हुनुहुन्छ भन्ने प्रतीत हुन्थ्यो। उहाँको सुन्दर स्वभाव सबैलाई प्यारो थियो र आफ्नो प्रेमपूर्ण कटाक्षले भक्तहरूको हृदयलाई आनन्दित गर्न लाग्नुभएको थियो। आफ्नो विशाल वक्षस्थल देखिएको कान्तिले समस्त दिव्यलोकको चूडामणि स्वरूप आफ्नो धाम जुन चूडामणि रूप आफ्नो धाम अर्थात् वैकुण्ठ लोकलाई शोभित गर्न लाग्नुभएको थियो। पीताम्बर मण्डित विशाल नितम्बमा झल्ल झल्ल झल्कने करधनी र घाँटीमा भमरद्वारा गुन्जायमान वनमाला शोभित भएको थियो। त्यस्तै कलाईमा सुन्दर कङ्गन पहिरनु भएको उहाँको एउटा हातमा गरुडजीको काँधमा त्यस्तै राखी अर्कोले कमलको फुल हल्लाउन लाग्नुभएको थियो। उहाँका अमोल कपोलले बिजुलीको प्रभालाई समेत लज्जित गराउने मकराकृत कुण्डलहरूको शोभालाई बढाइराखेको थियो। मुख उन्नत नासिका युक्त थियो। शिरमा मणिमय मुकुट थियो। चार बाहुलीको बीचमा बहुमूल्यमान हार र घाँटीमा कौस्तुभ मणिको अपूर्व शोभायमान, जसलाई भक्तहरू आफ्नो हृदयमा धारण गर्दछन्, जसको सौन्दर्य देख्दा लक्ष्मीको मनै सौन्दर्यकी निधि हुँ भन्ने अभिमान चूर्ण भएको छ। यस्तो परम सुन्दर विग्रह धारण गर्ने तथा मेरो महादेव र तिम्रो निम्ति नाना प्रकारको रूप ग्रहण गर्ने श्री हरिलाई देख्दा सनकादि मुनीश्वरहरूले टाउको निहुराएर दङ्ग परिकन उहाँलाई प्रणाम गरे। तर भगवानको सुन्दरता जति हेरे तापनि सनकादिहरूको आँखा अगाउँदैनथे। सनकादिहरू मुनिहरू सदा ब्रह्मानन्दको अनुभव गर्ने भए तापनि भगवानको चरणकमलको परागसित मिसिएको तुलसीको दिव्य गन्धले मनमा खलबली गराइदियो। भगवानको मुहारा नीलकमल जस्तो थियो, अति सुन्दर अधर त्यस्तै कुन्द कुसुमको जस्तो मनोहर हास्यले त्यस मुखको शोभा झन बढिराखेको थियो। यस्तो मुखमण्डल देखेर ती मुनिहरू कृत्य भएर अरुण मणि समानका नङहरूको आश्रय स्थान उहाँको चरणकमल देख्दा तिनैको ध्यान गर्न लागे। योग मार्गद्वारा मोक्ष पदको खोजी गर्ने पुरुषहरूको निम्ति ध्यानको विषय तत्त्वज्ञानीहरूका लागि अत्यन्त आदरणीय, आँखालाई आनन्दित गराउने स्वाभाविक अणिमादि गरिएका अष्टसिद्धियुक्त भएको अन्य साधनद्वारा सिद्ध नहुने यस्ता परपुरुषलाई प्रकट गर्ने श्रीहरिको ती सनकादि ऋषिहरू स्तुति गर्न लागे। सनकादिहरू भन्दछन्, हे अनन्त, यद्यपि सबैको हृदयमा विराजमान हुनुहुन्छ तापनि दुरात्माहरूले हजुरलाई देख्न सक्दैनन्। हजुरबाट उत्पन्न भएका ब्रह्मा हाम्रो पिताजीले जुन समयमा हामीलाई हजुरको समग्र रहस्यको उपदेश दिनुभएको थियो, त्यही बेला कर्णमार्गद्वारा हजुर हाम्रो बुद्धि अन्तःकरणमा प्रविष्ट हुनुभएको थियो। किन्तु हाम्रो कस्तो सौभाग्य, आज उही हजुर हाम्रो नजरको अगाडि उभिनु भएको छ। हे भगवान, हामी हजुरलाई साक्षात् आत्म तत्त्वरूप परम तत्त्व नै सम्झन्छौँ। यस समयमा आफ्नो विशुद्ध सत्वमय विग्रह रूपले आफ्ना यी भक्तहरूलाई आनन्दित गर्न लाग्नुभएको छ। हजुरको कृपा दृष्टिले प्राप्त भएको सदृढ भक्ति योगद्वारा राग र अहङ्कारदेखि मुक्त भएका मुनिहरू आफ्नो हृदयमा यो साकार सगुण मूर्तिको अनुभव गर्दछन्। हजुरको यस अत्यन्त कीर्तनीय र पवित्र छ। त्यस्तै हजुरको चरणको शरणमा रहने महाभाग्यमानीहरू हजुरको कथाको रसिक भएका हुनाले हजुरको अत्यान्तिक प्रसाद अर्थात् मोक्ष पदलाई समेत ठुलो ठान्दैनन् भने हजुरको कुटिल कटाक्ष रूप कालको भएको इन्द्रपद आदि अरू भोगको विषयको कुरा त कता छ कता।
हे भगवान्, यदि हाम्रो चित्त भ्रमरा जस्तै गरी हजुरको चरण कमलमा रमण गर्दछ, बाणी तुलसी जस्तै गरी हजुरको चरण सम्बन्धले सुशोभित रहन्छ र कान हजुरको सुयस सुधाले परिपूर्ण रहन्छ भने आफ्नो पापले गर्दा हाम्रो जन्म जुनसुकै नरकादि योनिमा भए तापनि हामीलाई त्यसको कुराको केही चिन्ता छैन। हे विपुल कृते, हाम्रो सामुन्यमा यो जुन मनोहर रूप प्रकट गर्नुभएको छ, यसले हाम्रो आँखालाई अत्यन्त आनन्द भइराखेको छ। विषय आसक्त अजित इन्द्रिय पुरुषलाई यो रूप दृष्टिगोचर हुनु अत्यन्त कठिन छ। हाम्रो अगाडि प्रकट हुनुभएको हजुरको यो ऐश्वर्यशाली मूर्तिलाई हामी प्रणाम गर्दछौँ। यस्तो प्रकारसँग जगत नारायण भगवान सहस्त्र शिरवाला जो भगवान प्रभु परमात्मा मनमोहक तरिकाबाट अहिले सनक सनन्दन सनातन सनत कुमारलाई दर्शन दिनको लागि अगाडि पधार्नु भएको थियो र उहाँकै गुणानुवाद र उहाँको चरिचर्चा परिचर्चा त्यस्तै उहाँको स्तुति गर्दै अहिले सनकादि गरिएका सारा ऋषि मण्डलीहरूले स्तुति गर्दै होइबक्सन्छ है त भन्ने सम्मको कथालाई यस अध्यायबाट विस्तार गरिन्छ। जय राम श्रीकृष्ण गोविन्द रे मुरारे, यनाथ नारायण वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ओम वासुदेवं भज, भज वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।